दर्शकबिन स्वागत छ म विकास सुवेदी आजबाट हामीले एउटा नयाँ कार्यक्रम लिएर आएका छौँ कार्यक्रमको नाम रहेको छ फिल्मी दिनभर जहाँ हामी नेपाली चलचित्रका हरेक गतिविधिको बारेमा तपाईँहरूलाई जानकारी दिनेछौँ आज हामीसँग पन्ध्रवटा खबर रहेका छन् भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला पहिलो खबर चलचित्र अगस्तको बारेमा छ चलचित्र अगस्ते हिजो शुक्रबारबाट प्रदर्शनमा आएको छ र यो चलचित्र मैले हेरिसकेको छु र मैले यसको रिभ्यू गरिसकेको छु तपाईँहरूले हाम्रो अघिल्लो भिडियोमा गएर हेर्न सक्नुहुनेछ र मैले रिभ्यूमा सुरुमै भनेको थिएँ कि मेरो यो रिभ्यू हेरिसकेपछि तपाईँहरूले एकदमै गाली गर्नुहुनेछ भनेर भनेको थिएँ र मलाई एकदमै गाली समेत आएका छन् म त्यसलाई सहर्ष स्वीकार शा। समेत गर्छु त्यहाँ मैले मेरो धारणा राखेको हो मलाई जस्तो लाग्यो जे लाग्यो त्यही नै भनेको हो मलाई मन परेको चलचित्र तपाईँहरूलाई मनपर्छ भन्ने छैन तपाईँहरूलाई मन, पर मन परेको चलचित्र मलाई मनपर्छ भन्ने हुँदैन सबैको आफ्नो हेराइ हुन्छ मैले चलचित्रको टेलर हेरिसकेपछि एउटा एक्सपेक्ट गरेको थिएँ मलाई केही आशा थियो यो चलचित्रबाट तर मैले जब चलचित्र हेरेँ त्यसपछि मैले एक्सपेक्ट गरेँ जस्तो पाइनँ भनेर मैले त्यहाँ बताएको थिएँ चलचित्रको राम्रो पछि पनि मैले त्यहाँ बताएको थिएँ र चलचित्रको कमी कमजोरी पनि मैले त्यहाँ बताएको थिएँ तपाईँहरूले मलाई लाग्छ पुरा भिडियो हेर्नु भएन र अलिकति हेरेर नै कमेन्ट गरिरहनु भएको छ भन्ने पनि मलाई लागिरहेको छ तर मैले चलचित्रको त्यहाँ पहिलो हाफ कमजोरी छ दोस्रो हाफ चलचित्रको राम्रो छ क्लाइमेक्स दामी छ अभिनय राम्रो छ त्यसै एक्सन राम्रो छ यो कुरा बताएको थिएँ तर मैले जुन सोचेको थिएँ त्यो अनुसारको पटकथा भने मैले पाइनँ भनेर चाहिँ मैले भनेको थिएँ र चलचित्र किन हेर्ने त्यसको पाँचवटा कारण समेत मैले भिडियोको अन्तिमतिर बताएको छु तपाईँहरूले हेर्न सक्नुहुनेछ हाम्रो दोस्रो न्युज पनि चलचित्र अगस्तको बारेमै छ तपाईँहरूलाई जानकारी गरौँ चलचित्र अगस्तको जब प्रिमियर भयो जब प्रिमियरमा चलचित्र इन्टरभल भयो त्यसपछि निर्माण टिमलाई केही तनाव भएको थियो किनभने चलचित्रको पहिलो हाफ चाहिँ एकदमै लेन्दी भयो भन्ने त्यहाँ कुरा आएको थियो कथा नै सुरु भएन चलचित्र लेन्दी भयो भन्ने कुराहरू त्यहाँ आएको थियो थियो त्यसपछि भने चलचित्रको निर्माण टिमले चलचित्रको लेन्थलाई कम गर्नको लागि चलचित्रलाई फेरि सम्पादन गर्ने भनेर उनीहरू बिहिबार रातिबाट नै चलचित्र सम्पादनमा लागेको भन्ने कुरा चाहिँ मैले सुनेको छु र बुझ्नमा आएअनुसार शुक्रबार चाहिँ एडिट गर्न नभ्याइएको कारणले गर्दा शुक्रबार चाहिँ हलमा चलचित्र दुई घन्टा पचास मिनटको नै रहेको छ तपाईँहरूले हिजो शुक्रबार ज जसले हेर्नुभयो तपाईँहरूले दुई घन्टा पचास मिनटको हेर्नुभयो तर आज शनिबारबाट भने एडिट गरिएको चलचित्र चाहिँ अब दर्शकहरूले हेर्न पाउँछन् भन्ने चाहिँ मैले सुनेको छु तपाईँहरूले यदि आज शनिबार यो चलचित्र हेर्नुभएको छ भने प्लिज कमेन्ट गर्नुहोला चलचित्र कति काटिएको छ कति छ चलचित्रको लेन्थ र तपाईँहरूलाई चलचित्र कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि यो चलचित्रको अझै केही दृश्यहरू काटिएको छ अलिक धेरै नै काटिएको छ पन्ध्र बिस मिनट नै यो काटिएको रहेछ भने म यो चलचित्र फेरि हेर्नेछु र फेरि रिभ्यू गर्नेछु त्यसै गरी तेस्रो न्युज भने एउटा अचम्मको न्युज छ तपाईँहरूले केही समय अगाडि सुन्नुभएको थियो होला गायिका एलिना चौहानको अस्ट्रेलियामा बस्दै आएका विष्णु सापकोटासँग प्रेम सम्बन्ध थियो तर अहिले उनीहरूको ब्रेकअप भयो भन्ने कुरा आएको थियो र यो कुराले निकै नै चर्चा समेत पाएको थियो तर अहिले भने मलाई एउटा विशेष स्रोतबाट एउटा खबर आएको छ कि एलिना र विष्णुको ब्रेकअप भएको छैन त्यो एउटा फन्डा मात्र थियो भन्ने कुरा चाहिँ मलाई सुन्नमा आएको छ अब यो कुरा कति सही हो कति गलत हो हो कि होइन त्यो चाहिँ म यहाँ कन्फर्म चाहिँ भन्न सक्दिनँ एलिना चौहानको एउटा गीत आउँदै थियो कट्टा हान्दिन्छु र जुन गीतको प्रचारको लागि एउटा फन्डा निकालिएको थियो रे भन्ने चाहिँ मलाई सुन्नमा आएको छ एलिना र विष्णुको ब्रेकअप भएको छैन अझै पनि उनीहरू टचमा नै छन् उनीहरू अझै पनि प्रेम सम्बन्धमा छन् भन्ने कुरा चाहिँ मलाई सुन्नमा आएको छ विष्णु अहिले नेपाल आएका छन् र बुझ्नु अनुसार उनीहरू बिच चाहिँ ब्रेकअप भएको छैन त्यो एउटा जस्ट फन्डा मात्र थियो भन्ने चाहिँ मलाई सुन्नमा आएको छ अब यो कति सही हो कति गलत हो त्यो त केही समयपछि पक्कै पनि थाहा भइ नै हाल्ला यदि यो कुरा साँचो भने तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला त्यसै गरी चौथो खबर पनि ब्रेकअपको नै छ तपाईँहरूलाई जानकारी गरौँ टिकटकबाट एकदमै हिट भएको जोडी सरोज पर्जा र बिना राउतको बिच पनि ब्रेकअप भएको कुरा आएको छ सरोज र बिनाले हुन त मिडियामा या बाहिर आफूहरू बिच प्रेम सम्बन्ध रहेको कुरा चाहिँ कहिले पनि बताएनन् तर उनीहरू बिच प्रेम सम्बन्ध थियो भन्ने कुरा इन्डस्ट्रीभित्रका धेरैलाई थाहा थियो र धेरै भन्ने पनि गरेका थिए र हामीलाई पनि लाग्छ कि उनीहरू बिच प्रेम सम्बन्ध थियो तर अहिले भने उनीहरू बिच प्रेम सम्बन्ध सकिएको कुरा आएको छ उनीहरूको सम्बन्ध बिग्रेको ब्रेकअप भएको ब्रेक कुरा आएको छ सरोज र बिनाले अहिले एक साल भिडियोमा पनि काम गर्न छाडेका छन् र अब काम नगर्ने मनासाय समेत बनाएको भन्ने कुरा अहिले आएको छ र उनीहरूले एकअर्कालाई सामाजिक सञ्जालमा पनि अनफलो गरेको भन्ने कुरा छ र उनीहरू बिच ब्रेकअप भएको भन्ने कुरा छ तर किन ब्रेकअप भयो त्यो भने बाहिर आएको छैन यो विषयमा पक्कै पनि केही समयपछि थाहा भइ नै हाल्नेछ तपाईँहरूलाई भने यो, यो खबर सुनेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला यसै गरी पाँचौँ न्युज चलचित्र रङ्गेलीको बारेमा छ रङ्गेली यही फागुनको पच्चिस गतेबाट अझ भनौँ आउँदो शुक्रबारबाट प्रदर्शनमा आउँदैछ तर यो चलचित्रको भने सेन्सरमा समस्या आएको छ जब यो चलचित्रलाई सेन्सरको लागि लगियो सेन्सर बोर्डले भने चलचित्रको नाममा आपत्ति जनाएको छ रङ्गेली भन्ने एउटा ठाउँ छ र पछि समस्या आउन सक्छ यो नामको कारणले गर्दा भनेर सेन्सर बोर्डले चलचित्रलाई सेन्सर दिएको छैन र उक्त ठाउँबाट अझ भनौँ त गाउँबाट चाहिँ त्यहाँको गाउँपालिकाबाट एउटा निवेदन लिएर आउन भनेर भनिएको छ त्यसपछि मात्र सेन्सर दिने भनेर बताइएको छ र अब चलचित्रको निर्माण टिम त्यही गर्ने योजनामा छ निवेदन लिएर आएर सेन्सर गर्ने योजनामा उनीहरू रहेका छन् तर जब यो कुरा बाहिर आयो त्यसपछि भने अहिले धेरै चलचित्रकर्मीहरूले यसको विरोध गरिरहेका छन् सेन्सर बोर्डले केही समय अगाडि पनि एउटा नयाँ नियम ल्याउँदैछ भन्ने कुराको निकै चर्चा थियो र त्यसको पनि निकै नै विरोध भइ नै रहेको थियो र अहिले फेरि चलचित्र रङ्गेलीको नाममा सेन्सर बोर्डले यसरी सेन्सरमा समस्या ल्याउनु एकदमै गलत कुरा हो यस्तो गर्नु एकदमै गलत कुरा हो नेपाली चलचित्रको लागि भनेर धेरैले बोलिरहेका छन् यसको विरोध गरिरहेका छन् त्यसै गरी छैटौँ न्युज भने चलचित्र डिग्री माइलाको बारेमा छ डिग्री माइला अब नयाँ वर्षमा प्रदर्शनमा आउँदैछ र यो चलचित्रको केही दिन अगाडि टिजर समेत आएको थियो र यो टिजरले निकै नै ने चर्चा पाइ नै रहेको छ टिजरको अन्तिममा एउटा डायलग छ दयाङ राईले भनेको उनले त्यहाँ भनेका छन् कि मलाई चौधरी ग्रुपबाट मासिक चार लाख पारिश्रमिकमा जागिर अफर आएको थियो तर मैले खाइनँ भनेका छन् त्यसपछि माओसी ग्रुपले उनलाई भन्छन् कि किन खाइनस् त भनेर सोद्धा दयाङले भन्छन् कि चौधरी ग्रुप त्यस्तो धनी छ त्यसलाई अझै धनी के बनाउनु भनेर उनले त्यहाँ भनेका छन् र यो डायलगले निकै नै चर्चा समेत पाएको छ र यो डायलग निकै हिट भइसकेपछि चौधरी ग्रुपका मालिक विनोद चौधरीले यसमा प्रतिक्रिया दिएका छन् उनले यो क्लिप आफ्नो सामाजिक सञ्जालमा सेयर गर्दै उनले त्यहाँ लेखेका ले छन् कि मैले एक वर्षमा कमाउने त तपाईँले यही एउटा चलचित्रबाटै कमाउनुहुन्छ दयाङजी भनेर उनले त्यहाँ भनेका छन् एकदमै रमाइलो जवाफ दिएका छन् प्रतिक्रिया दिएका छन् र यसले अहिले निकै नै चर्चा पाइ रहेको छ र यसले चलचित्रको हाइप समेत बढाउने विश्वास गरिएको छ त्यसै गरी, गरी सातौँ न्युज भने चलचित्र एक्टरको बारेमा छ चलचित्र एक्टरमा नायक प्रदीप खड्का मुख्य भूमिकामा देखा पर्दैछन् त्यसै गरी चलचित्रमा आना शर्मा राजवल्लभ कोइराला पनि फाइनल भइसकेका छन् र अब भने चलचित्रमा प्रदीप खड्काको जोडीको रूपमा नायिका पनि फाइनल गरिएको छ तपाईँलाई जानकारी गराउँ चलचित्र एक्टरमा नायक प्रदीप खड्काको जोडीको रूपमा नायक दिलीप राईमाझीकी छोरी दिव्या रायमाझीले खेल्ने पक्का भएको छ उनले चलचित्र साइन गरिसकेकै छिन् उनी अहिले अमेरिकामा छिन् र उनी अब यसै चलचित्रको लागि छिट्टै नेपाल समेत आउँदै छिन् र तपाईँलाई जानकारी गरौँ बुझ्नमा अनुसार चलचित्र एक्टरमा दिव्या रायमाझीले दस लाख पारिश्रमिकमा साइन गरेको भन्ने कुरा बुझिएको छ र अब चलचित्रमा प्रदीप खड्कासँग उनको जोडी रहनेछ त्यसै गरी तपाईँलाई जानकारी गरौँ दिव्याले केही समय अगाडि चलचित्र वरिष्ठ राम पनि साइन गरिसकेकै छिन् तर यो चलचित्र अब बन्ने नबन्ने केही अत्तो पत्तो छैन र यो चलचित्र बन्ने पनि बताइएको छ र यो चलचित्रमा दिव्याले दस लाख रुपियाँ पारिश्रमिकमा नै साइन गरेको बुझिएको छ तपाईँहरू भने के भन्नुहुन्छ नायक दिलीप रायमाझीकी छोरी दिव्या रायमाझी अब चलचित्रमा डेब्यु गर्दैछन् तो पनि प्रदीप खड्कासँग प्रदीप र दिव्याको जोडी हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्नुहोला त्यसै गरी आठौँ न्युज भने नायिका नन्दिता केसीको बारेमा छ नन्दिता केसीलाई तपाईँहरू कतिले चिन्नुहुन्छ या चिन्नुहुन्न उनले लामो समय भइसकेको छ नेपाली चलचित्रमा काम नगरेको कुनै समयकै एकदमै चर्चित नायिका हुन् नन्दिता केसी उनले थुप्रै चलचित्रमा काम गरिसकेकी छिन् तर नायिका नन्दिता केसी लामो समयदेखि अमेरिकामा बस्दै आएकी थिइन् र अहिले भने उनले विवाह गरेकी छिन् आज फागुनको उन्नाइस गते शनिबार उनले विवाह गरेकी छिन् काठमाडौँको शङ्कर होटेलमा उनको विवाह भएको छ तपाईँलाई जानकारी गरौँ उनको यो माघी विवाह रहेको छ अमेरिकामा नै बस्दै आएका डाक्टर अरविन्द्र कटवालसँग उनले विवाह गरेको हुन् तपाईँहरू यहाँ तस्विरमा देख्न सक्नुहुन्छ हामी नायिका नन्दिता केसीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ तपाईँहरू पनि शुभकामना दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला त्यसै गरी नव न्युज भने चलचित्र बाह्र गाउँको बारेमा रहेको छ विराज भट्टले निर्माण निर्देशन तथा अभिनय गर्न लागेको चलचित्र बाह्र गाउँमा उनका छोरा समीर भट्टले पनि डेब्यू गर्दैछन् केही समय अगाडि मात्र समीरको तस्बिर बाहिर आएको थियो र निकै चर्चा समेत भएको थियो र समीर भट्ट अहिले चलचित्रको लागि लागिपरेका छन् र अब चलचित्र बाह्र गाउँबाट उनले डेब्यु गर्दैछन् र यो चलचित्रमा समीरको जोडीको रूपमा नायिका समेत फाइनल भएकै छिन् तपाईँलाई जानकारी गरौँ चलचित्र बाह्र गाउँमा समीरको जोडीको रूपमा पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का अनुबन्धित भएकै छिन् उनले चलचित्र साइन गरिसकेकै छिन् र अब चलचित्र बाह्र गाउँमा समीर भट्टको जोडीको रूपमा न्यान्सी खड्कालाई दर्शकहरूले देख्न पाउनेछन् र अब यो चलचित्रको छिट्टै सुटिङ सुरु हुने पनि बताइएको छ र यो चलचित्र एकदमै एक्सन प्रदान हुने पनि बताइएको छ त्यसै गरी दसौँ न्युज भने चलचित्र गोर्खा वारियरको बारेमा छ गोर्खा वारियर अहिले दोस्रो हप्तामा प्रदर्शन भइरहेको छ आज नौ दिनमा यो चलचित्र प्रदर्शनमा आइरहेको छ र यो चलचित्रको निर्माण टिमले केही दिन अगाडि मात्र चलचित्रको चार दिनको व्यापार सार्वजनिक गरेको थियो चलचित्रले चार दिनमा डेढ करोड रुपियाँ कमाएको चलचित्रको निर्माण टिमले बताएको थियो र अहिले भने चलचित्रले पहिलो हप्तामा दुई करोड ग्रस गरेको बुझिएको छ र यो चलचित्र अहिले दोस्रो हप्तामा प्रदर्शनमा आइरहेको छ त्यसै गरी एघारौँ खबर भने निर्देशक एभरेस्ट सूर्य बोहराले बनाउन लागेको नयाँ चलचित्र चमेलीको पोइको बारेमा चलचित्रको नाम चमेलीको पोइ छ र यो एउटा कमेडी जनरामा बनाउन लागेको चलचित्र बताइएको छ र यसै चलचित्रबाट उन्नाइस वर्षपछि निकै नै चर्चित हास्य कलाकार कुनै समयका एकदमै धेरै जसो चलचित्रमा देखिने हास्य कलाकार नारायण त्रिपाठीले कम ब्याक गर्ने भएका छन् उनी लामो समयदेखि अमेरिकामा बस्दै आएका छन् र अब उनी चलचित्र चमेलीको पोहीबाट कम ब्याक गर्दैछन् यो एकदमै खुसीको कुरा हो त्यसै गरी बाह्रौँ खबर छ कलाकार बुद्धि तामाङको बारेमा रहेको छ बुद्धि तामाङले हिजो शुक्रबार आफ्नो चालिसौँ जन्मदिन मनाएका छन् उनी अहिले चलचित्र घर ज्वाइँको सुटिङमा व्यस्त रहेका छन् र रह अब चालिस लागिसकेपछि चालिस कटेपछि उनले आफ्नो जिन्दगीमा अब नयाँ योजना बनाएको पनि उनले बताएका छन् तपाईँहरूलाई जानकारी गरौँ बुद्धिले बताएअनुसार अब उनले एकदमै कम चलचित्रमा काम गर्ने बताएका छन् र अब चलचित्र निर्माणमा पनि लाग्ने उनले बताएका छन् र उनको हातमा अहिले सातवटा चलचित्र छ जसको सुटिङ गर्नुपर्नेछ र यो सकेपछि आफ्नो चलचित्रको निर्माणमा उनी लाग्ने बताएका छन् त्यसै उनले वर्षको दुईवटा नाटक निर्देशन गर्ने पनि बताएका छन् र बुद्धिको भर्खरै मात्र विवाह समेत भएको थियो र अब उनले सन्तानको योजना समेत बनाएको उनले बताएका छन् उनी छिट्टै नै अब बाबु भन्ने तयारीमा समेत रहेको उनले बताएका छन् त्यसको समेत उनले योजना बनाएको बताएका छन् हामी बुद्धि तामाङलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ त्यसै गरी तेह्रौँ खबर भने चलचित्र उपहारको बारेमा छ उपहार यही फागुनको पच्चिस गतेबाट प्रदर्शनमा आउँदैछ र यो चलचित्रको ट्रेलरमा काठमाडौँ महानगरले जुन यो अहिले बालेन जब मेहर भए त्यसपछि जब यो अनाधिकृत बस्तीहरू हटाउने त्यसै गरी फुटपाथको व्यापारलाई हटाउने जुन कार्यहरू गरिरहेको छ यो विषयलाई पनि चलचित्रमा उठाइएको ट्रेलरमा देख्न सकिन्छ र यसबाट के पनि प्रश्न आइरहेको छ भने कतै चलचित्र उपहारमा बालनको विरोध गरिएको छैन भन्ने अहिले धेरैले टिप्पणी गरिरहेका छन् र यदि यो चलचित्रमा बालनको विरोध भएको खण्डमा विवाद समेत निम्त नै धेरैको समेत रहेको छ र अब चलचित्र कस्तो छ वा चलचित्रमा बालनको विरोध गरिएको छ या छैन त्यसको लागि त अब चलचित्र हेर्नु नै पर्ने हुन्छ तर यो चलचित्रका निर्देशक ज्ञानेन्द्र देउजाले हामीले कसैको पनि विरोध नगरेको हामीले यो चलचित्रमा काठमाडौँमा जे जे छ अहिले जे जे भइरहेको छ मानिसहरूले जे जे भोगिरहेका छन् त्यही कुरालाई नै चलचित्रमा उतारिएको उनले बताएका छन् र अब बालनको विरोध गरिएको हो या होइन त्यो त अब चलचित्र आइसकेपछि नै थाहा भइ नै हाल्नेछ भनेर उनले बताएका छन् तपाईँलाई जानकारी गरौँ चलचित्रमा रेखा थापा पूजा शर्मा र बेनिसा अमालको मुख्य भूमिका रहेको छ तिनजना नायिका यसमा छन् त्यसै गरी मुकुन भुषाल पनि यसमा छन् रेखा थापा भने अहिले अमेरिकामा छिन् उनले भर्खरै मात्र एक छोरीलाई जन्म दिएकी छिन् जसको नाम वैभवि राखिएको छ त्यसै गरी बेनिसा अमाल अहिले एउटा हिन्दी चलचित्रको सुटिङमा व्यस्त रहेकी छिन् त्यसै गरी पूजा शर्मा पनि भर्खरै चलचित्र धानवीको कालिम्पोङको छायङ्कन सकेर नेपाल आएकी छिन् र उनी अहिले चलचित्रको प्रचार प्रसारमा लागिरहेकी छिन् तपाईँहरू भने चलचित्र उपहार हेर्नको लागि कति कोही एक्साइटेड हुनुहुन्छ त्यो बारेमा कमेन्ट गर्नुहोला त्यसै गरी चौधौँ न्युज भने धनगढीका पुष्कर ओझाको बारेमा छ तपाईँहरूलाई को हुन् त पुष्कर ओझा किन यसले यो पुष्कर ओझाको कुरा गर्दैछ भन्ने पनि लाग्यो होला तपाईँलाई जानकारी गरौँ पुष्कर ओझा जो धनगढीका छन् उनले बलिउड फिल्मको निर्देशन गरेका छन् पहिलोपटक कुनै नेपालीले कुनै बलिउड फिल्मको निर्देशन गर्दैछन् सम्भवतः यो पहिलोपटक नै हुनसक्छ केही कलाकारहरू भने बलिउडमा गएर आफ्नो स्थान जमाएका थिए जसमा पहिलो नम्बरमा आउँछ नायिका मनिषा कोइराला र अब नेपालबाट भने पुष्कर ओझाले पहिलोपटक बलिउडमा चलचित्र निर्देशन गरेका छन् तपाईँलाई जानकारी गरौँ पुष्कर ओझा भने निर्देशक मुकुन्द भट्टका भान्जा समेत रहेका छन् र पुष्करले भने बलिउडको एकदमै ठुलो कम्पनी धर्मा प्रडक्सन अझ भनौँ करण जोहरको कम्पनी धर्मा प्रोडक्सनबाट बनेको चलचित्र योद्धा निर्देशन गरेका छन् जुन यही मार्चको पन्ध्र तारिक अर्थात चैतको दुई गतेबाट प्रदर्शनमा आउँदैछ र यो चलचित्रको केही दिन अगाडि मात्र टेलर समेत आइसकेको छ त्यसै गरी तपाईँहरूलाई जानकारी गरौँ पुष्करले योभन्दा अगाडि चलचित्र पठान त्यसै गरी वार टिक सत्याग्रह जस्ता केही चलचित्रहरूमा असिस्टेन्ट डिरेक्टरको रूपमा पनि काम गरिसकेका छन् यसरी आज हामीले तपाईँहरूलाई फिल्मी दिनभरमा नेपाली चलचित्रका गतिविधिहरूको बारेमा जानकारी गरायौ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला हामी तपाईँहरूलाई यसरी नै नेपाली चलचित्रका विभिन्न गतिविधिहरू को बारेमा जानकारी दिनेछौँ त्यसै गरी नेपाली चलचित्रका रिभ्यू त्यसै गरी टेलर टिजरका रिभ्यू पनि लिएर आउनेछौँ त्यसको लागि तपाईँहरूले हाम्रो च्यानल हेर्दै रहनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भनी नबिर्सिनुहोला अहिलेलाई भनी म बिदा चाहन्छु नमस्ते